This program is sponsored by LIC Nepal. जीवन रहदा पनि जीवन पश्चात पनि गर्वै देखि बलियो उगर्व सिमेन्ट मेरो देश मेरो जगदम्बा सिमेन्ट सादी जस्तो अनार प्रीमियम राइस परम्परा संस्कृति र मजबुती तिनको शक्ति त्रिशक्ति सिमेन्ट गुणस्तरीय प्लम्बिङको नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ नेपाल टेलिकम राष्ट्रको संचार जनता जान्न चाहन्छन् कार्यक्रम हामी नवीकरणीय ऊर्जाको महत्त्व र प्रभावको बारेमा गहिरोमा गएर समीक्षा गर्न चाहन्छौँ हाम्रो देशमा ऊर्जाको महत्त्वपूर्ण भूमिका छ नवीकरणीय ऊर्जाले नै यो देशको विकास र समृद्धिमा एउटा महत्त्वपूर्ण फड्को मार्न सक्छ हाम्रो देशको आर्थिक सम्पन्नताको कुरा गरिरहँदाखेरि साँच्चीकै ऊर्जाको कुरा हामी आज गहिरोमा गएर बहस गर्न चाहन्छौँ र हाम्रो बिचमा तिनजना प्रभावशाली व्यक्तित्व हुनुहुन्छ यहाँहरू तिनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु भोला थापाजी नमस्कार गणेशजी र मधुसूदन अधिकारी नमस्कार भोलाजी हाम्रो देशमा नवीकरणीय ऊर्जाको महत्त्व र प्रभाव किन बढ्यो के कारणले बढ्यो पहिला सर्वप्रथम त ऊर्जा भनेको हाम्रो मानव जीवनमा नभई नहुने जन्मेदेखि मृत्युसम्म बिहान उठेदेखि सुतेसम्म किन चाहिन्छ ऊर्जा कुनै पनि काम गर्नको लागि ऊर्जा नभइकन त हुँदै भएन होइन हामी त्यो पहिला परम्परागत रूपमा बत्ती बाल्नलाई भने पनि त्योभन्दा बढी खाना पकाउनको लागि र अहिलेको आधुनिक समाजमा कुनै पनि हामीले इक्विपमेन्टहरू एप्लायन्सेसहरू चलाउनको लागि ऊर्जा चाहियो भने त्यो ऊर्जा कहाँबाट प्राप्त गर्ने र त्यो ऊर्जाका मुख्य स्रोतहरू के हुन् र त्यस त्यो चाहिँ नि एउटा नवीकरणीय स्रोतबाट पायो भने त्यो दिगो हुन्छ त्यसकारण त्यसमा त्यसको महत्त्व मानव जीवनमा अब अहिले त एकदम त्यो त्यसलाई भुल्नै सकिँदैन त्यसो भए नेपालमा गणेशजी यसको प्रभाव बढेको पछिल्लो समय होइन पछिल्लो समय त के हो भने तपाईँले अहिले हाम्रो प्रधानमन्त्रीजी कहाँ हुनुहुन्छ सबैलाई थाहा छ युरोपमा हुनुहुन्छ युरोपमा होइन जलवायु परिवर्तनको सम्मेलनमा हुनुहुन्छ विश्व सम्मेलन विश्व सम्मेलन जलवायु परिवर्तनको प्रभाव नेपालमा परेको छ हो त्यसैले के छ भने जलवायु परिवर्तनको जुन किसिमको दुष्परिणामहरू हाम्रो देशले जुन भोगिरहेको छ त्यो दुष्परिणामलाई न्यून गर्नको लागि चाहिँ विश्वभरि नै चाहिँ नवीकरणीय ऊर्जाको महत्त्व बढेको छ र नेपालमा यसको महत्त्व झन् बढिरहेको छ तपाईँको पार्टी सरकारमा छ नि त नवीकरणीय ऊर्जाको बारेमा तपाईँको पार्टीले छ नि कस्तो किसिमको नीति ल्याउँछ सरकारले खोइ त त्यतातिर सरकारको ध्यान गएको होइन अब तपाईँले अहिलेसम्म झन्डै झन्डै हाम्रो 5-6 मन्त्रीले चाहिँ ऊर्जा मन्त्रालय सम्हालेको छ तपाईँलाई थाहा भएकै कुरो हो मभन्दा बढी र अहिले कुनै जमाना तपाईँले जतिखेर मुलुक 14-18 लोड सेडिङबाट चाहिँ हाम्रो पार्टीले चाहिँ अब ऊर्जा क्षेत्रमा काम गरेर अहिले करिब करिब 90% जनताको घरमा चाहिँ हामीले स्वच्छ ऊर्जा पुर्याएछौँ अस्ति मात्र अब चाहिँ अलि तल्लो वर्गको लागि चाहिँ ऊर्जामा चाहिँ सहयोग दिने निर्णय गरेका छौँ अब चाहिँ समृद्धिमा तपाईँको पार्टीको सरकार अथवा भन्यो भने प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्व सरकारले कामै गर्न सकेन अहिले हेर्नुहोस् अब के छ होइन हामी जनतालाई के कुरो बताउँ भने नवीकरण ऊर्जा र ऊर्जा दुवै क्षेत्रमा जुन छ नि हाम्रो नेपालमा सबै नवीकरणीय ऊर्जा मुख्य रूपमा हाम्रो देशमा नवीकरणीय ऊर्जा जसलाई कि हामी बिजुलीमा बढी भनौँ न ऊर्जामा चाहिँ धेरै कुरो आउँछ भन्यो भने हामी त्यत्रो विधि तेल डिजल पेट्रोलहरूको एलपिजीको आयात गर्छौँ अझै पनि हामी घर गाउँघरमा चाहिँ हामी चाहिँ के भन्नु दाउरामा भात पकाउने कुरो गर्छु सबै हो तर अहिलेको यो के भन्छ मोडर्न आधुनिक युगमा भन्यो भने ऊर्जाको महत्त्व चाहिँ तपाईँले का शिक्षाको लागि गर्नु तपाईँको अहिले चलेको सञ्चार माध्यम ऊर्जा नभए कहाँ सञ्चार माध्यम चल्छ अघि हरेक क्षेत्रमा अब तपाईँ वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रको 25 यात्राको कुरा गर्दाखेरि तपाईँले चाहिँ उपलब्धिहरू के हासिल गर्नुभयो बुदागत रूपमा भन्नुहोस् त हामीले यसो गर्यो अब यो हामी 25 2053 सालमा स्थापना भएको संस्था
विशेष गरेर अब त्यति बेलाको स्थितिमा हाम्रो विद्युतको पहुँच राष्ट्रिय प्रसारण लाइनको पहुँच चाहिँ 25% भन्दा कम थियो र दूरदराजका जनताहरूलाई विकल्पको रूपमा विभिन्न विकल्प स्थानीय खोजेर विद्युतीकरण र ऊर्जाको चाहिँ नयाँ प्रविधिहरू र स्वच्छ ऊर्जा प्रदान गर्ने भनेर हामीले काम गऱ्यौँ र तपाईँले भनेको बुनियादी रूपमा भन्दाखेरि यो 25 वर्षको दौरानमा नेपालको दुर्गम क्षेत्र दुर्गम त रिलेटिभ चिज हो कहिले कुन दुर्गम 20% जति मान्छेले पहिला चाहिँ ऊर्जा चाहिँ नवीकरणीय ऊर्जा हामीले जुन विद्युत वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रबाट गर्छौँ माइक्रो हाइड्रो सोलर बालेर बत्तीको मुख देखे उज्यालो पहिलो त्यहाँबाट गयो र त्यसै सोलर बालेर माइक्रो हाइड्रो सानसानो माइक्रो हाइड्रोहरू गाउँमा बालेर करिब करिब हाइड्रो प्रयोग गर्ने मान्छेहरू पनि छन् गाउँघरमा थुप्रो छन् नि 2200 माइक्रो हाइड्रो त अहिले पनि चालु अवस्थामै छन् जुन ठाउँमा बिजुलीको पहुँच थिएन त्यसै गरेर करिब करिब चाहिँ 10 लाख घर दुरीले सौर्य पाता राखेर आफ्नो छानामा पाता राखेर बत्ती बालेका छन् त्यो लोड सेडिङको बेला त बजारमा नै खुब देखियो अहिले दुर्गमको हरेक देखिन्छ नि त होइन गाउँघरमा जाँदाखेरि होइन गाउँघरमा त अहिले त विद्युत पुगिसक्यो नि कति हो ठिक भन्नुभयो अहिले पछिल्लो 5-7 वर्षमा हामी करिब करिब 90% विद्युत प्राधिकरणले ग्रिड पुर्यायो तर हामीले सुरुवात गरेको जुन प्रि इलेक्ट्रिफिकेसन हामीले गरेका थियौँ त्यहाँ गयो त्यसै गरेर तपाईँले अर्को चाहिँ यो खाना पकाउने अघि हाम्रो मन्त्रीज्यूले पनि भन्नुभयो खाना पकाउने हामी यति परम्परागत थियौँ हामीले करिब करिब 15 लाख घर धुरीमा चाहिँ खाना पकाउने प्रविधिमा पनि संशोधन ल्यायौँ यो चाहिँ खास दुईवटा मुख्य उपलब्धि हो भने यो क्लाइमेट चेन्ज सम्बन्धी जुन कुरामा ऊर्जा उत्पादनबाट जो ग्यास निस्किन्छ त्यसको न्यूनीकरण गरेर त्यो हामीले न्यूनीकरण भएको छ हाम्रो देशमा त अझै यसको छ नि तपाईँलाई थाहा उच्च जोखिममा गइरहेको छ त तथ्याङ्कहरू हेर्दाखेरि त होइन जोखिम न्यूनीकरण त गर्न सकिएको छैन होइन यसो छ नि ऋषिजी कुरा कस्तो हो भने संसारले जति उत्सर्जन गर्यो त्यसको प्रभाव हामीलाई बढी छ तर हामी आफै उत्सर्जन त कम गर्छौँ र हामीले जे जति यस्ता एफर्टहरू गरेका थियौँ यसलाई पनि यो चाहिँ नि युएनको सिस्टममा रजिस्टर गरेर करिब करिब 2 अरब 50 करोड रुपियाँ चाहिँ कार्बन बिक्री गरेर ल्याएछौँ भनेपछि मुख्य रूपले यो वैकल्पिक ऊर्जाले गत 25 वर्षमा यो 2-4 वटा क्षेत्रमा चाहिँ उल्लेखनीय कामै गरेर जनताको लागि काम गरेको छ जनताकै लागि त हो नि दुर्गममा तपाईँको 35 लाख घर दुरीमा कुनै न कुनै प्रविधि पुर्याएछौँ हामीले चाहे त्यो सुधारिएको चुलो होस् सोलर बत्ती होस् अथवा माइक्रो हाइड्रो बत्ती बालेको कारण बायोग्यास गोबर ग्यास होस् यी कुराहरू घट्ट सुधार्ने काम हुन् यी कुराहरू त तपाईँको पर्याप्त भएको छ नि अब प्रोफेसर डाक्टर भोला थापा चाहिँ तपाईँले जसरी आज छ नि अन्तर्राष्ट्रिय क्षेत्रमा जसरी अहिले जलवायु परिवर्तनको बारेमा बहस भइरहेछ हामीले हाम्रो देशमा छ नि त्यतातिर केन्द्रित गरेर किन बहस गरिरहेका छैनौँ हामी कहाँ चुकिरहेछौँ होइन बहस नभएको भने बहस बहस भएको छ बहस भएको छ त्यो अनुसार बहस भएको छैन कार्यान्वयनमा सन्देश दिन सकेका छैनौँ कार्बनको बारेमा होइन त्यस्तो पनि भन्नु हुँदैन किनभने जुन माइक्रो हाइड्रोबाट अब हामी ठुलो हाइड्रो हाइड्रो प्रोजेक्टहरूमा पुगिसकेको अवस्था छ र जुन द्रुत गतिमा विद्युतीकरण भइराखेको छ परम्परागत जैविक इन्धन त त्यसको खपत त कम हुँदै गइरहेको छ नि त्यस कारण त्यसले एउटा कार्बन उत्सर्जनको जुन एउटा नेपालबाट परेको प्रभाव थियो त्यसमा त कमी भइरहेको छ तर नेपालको नवीकरणीय ऊर्जाको विकासमा अन्य देशहरूको तुलनामा छ नि यसले प्रगति हासिल गरेको छ कस्तो छ क्या यसको अवस्था जुन द्रुत गतिमा अहिले हामी अरू देशमा भइरहेको जस्तो हाम्रो देशमा भएको छैन जरुर छ जरुर छ किनभने सोलर भारतको चिनको छ हामी हामी कहिले पनि पछाडि पऱ्यौँ जस्तो लाग्दैन जस्तो जुन अघि कार्यकारी निर्देशकले भन्नुभयो माइक्रो हाइड्रो नेपालमा जुन अवस्थामा जुन बेलामा सुरु भयो नेपाल धेरै नै अगाडि थियौँ हामी र हाम्रो माइक्रो हाइड्रोको नेटवर्क माइक्रो हाइड्रोको लागि चाहिने इक्विपमेन्ट्सहरूको यहीँ प्रड्युस गर्न सक्ने अवस्था र आजसम्म पनि हाम्रो जुन अवस्थिति थियो र नेपालले कुनै बेला यस्तो पनि थियो कि तिब्बतमा लगेर माइक्रो हाइड्रो पावर इन्स्टल गरेको थियो विदेशमा भुटानमा कम्बोडियासम्म नेपालको माइक्रो हाइड्रो पुगेको थियो अब अहिले ठुला हाइड्रो पावरहरू बन्दाखेरि त्यो अलिकति ओझलमा परेको जस्तो लाग्छ तथापि अरू देशको दाँजोमा नेपालले पनि प्रगति गरेको छ सन्तुष्टि नेपाल कमजोर छैन किनभने यहाँ ऊर्जामा यहाँ ज्ञान पनि छ सिप पनि छ त्यो अनुसार समुदायमा पुगेको पनि छ समुदायमा पुगेको पनि छ उपभोक्ताहरूले प्रयोग गर्न पाएको छन् किनभने हाम्रो जस्तो भौगोलिक स्थिति छ जस्तो गरिबी छ त्यसको तुलनामा हामीले जे जति उपलब्धि हासिल गरेका छौँ त्यसलाई चाहिँ नि अलिकति लाज मान्नुपर्ने अथवा अप्ठ्यारो मान्नुपर्ने बेला होइन गणेशजी अब तपाईँ राजनीतिक पार्टीको नेता माओवादी केन्द्रको पूर्व मन्त्री तर तपाईँ इन्जिनियर पनि हो हाम्रो देशमा छ नि नेताहरूले छ नि खालि भाषण गर्छन् राजनीतिक कुरा गर्छन् तर नवीकरणीय ऊर्जाको बारेमा तपाईँले जसरी बहस गर्नु पर्थ्यो पार्टीभित्र बहस गर्नुहुन्छ होइन अब यो पार्टीभित्र कस्तो हुन्छ भने सम्बन्धित मन्त्रीलाई चाहिँ बढी जिम्मेवारी हुन्छ र तपाईँले थाहा हुनुपर्छ कि पार्टीभित्र चाहिँ ऊर्जा विभाग भन्ने छ हाम्रो
तपाईको पार्टी भित्र ऊर्जा विभाग छ छ त्यो ऊर्जा विभागले के काम गर्छ त ऊर्जा विभागले त अब तपाईको समग्रमा ऊर्जा सम्बन्धी नीतिको बारेमा छलफल गर्छ हाम्रो घोषणा पत्रमा के कुरो राख्ने भन्छ जस्तै तपाईले म मन्त्री हुँदाखेरि कुरो उठाइहाल्नु भो जस्तै त्यतिकै रुकुम उजालो भनेर भन्यो त्यसपछि जनार्दन शर्मा जी मन्त्री हुनुभयो भने नेपाल उजालो भनेर भयो त्यसपछि एउटा आयो जनताको लगानीमै चाहिँ ऊर्जाको उत्पादन गर्ने के रे नेपालको पानी जनताको लगानी भनेर नाराहरू आए हो कि र अहिले हेर्नुहुन्छ भने उहाँ जस्तै प्रोफेसर डाक्टर भिसी साहबले भन्नुभयो मैले चाहिँ नवीकरणीय ऊर्जा क्षेत्रको के भन्छु भने यो चाहिँ सुरुदेखि मेरो एउटा के हो भने यो वैकल्पिक ऊर्जाबाट अब चाहिँ हामी यसको नामाकरण चाहिँ नवीकरणीय ऊर्जा भन्नुपर्छ पच्चिसमा अगाडि ऊर्जाको बारेमा बहस गरौँ बहस किन गरौँ भनेर किनभने अब पच्चिस वर्षको हाम्रो अनुभव छ त्यो अनुभव त्यसैले पच्चिस वर्षको होइन तपाईँले त्यो पच्चिस वर्षको उपलब्धि उहाँले भन्नुहोला तर म मन्त्री भए पनि म गाउँ घर घुम्दाखेरि अहिले जसरी भन्यो नि जो जतिखेर तपाईँले 90% जनताहरू छ नि कहाँ चाहिँ ऊर्जा पुर्याउनु उहाँले भन्नुभयो यति लाख घर दुरीमा पुगेको छ तपाईँले त्यो भनौँ न हामीले ऊर्जा क्षेत्रमा काम गर्दाखेरि मेरो दुईवटा भाषण छ तपाईँले सुनाइदिन्छु नेपाललाई चाहिँ हामीले नवीकरणीय ऊर्जा क्षेत्रमा भन्नुहुन्छ नेपाललाई चाहिँ हामी बायोग्यासको देश भनेर चिन्छौँ तपाईँ अफ्रिकामा जानुभयो भने हाम्रो बायोग्यासका विज्ञहरूले देश भनेर चिन्नुहुन्छ तर यहाँ त अब त्यो बन्द हुँदैछ नेपालमा तपाईँले हेर्नुहोस् है ऋषिजी अहिले हामीले उहाँहरूकै नवीकरणीय ऊर्जा भनौँ न वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको सहयोगमा तपाईँको चाहिँ अहिले 4000 3 प्लान्ट चलिरहेछ हामीले नेपालमा सिएनजी होइन ग्यास उत्पादन गरिरहेको छ अर्ग्यानिक मल उत्पादनहरू गरिरहेको छ त्यसैले हाम्रा उपलब्धिहरूले चाहिँ हामीले देखाउन अहिले सञ्चार माध्यममा ल्याउनु लगानी गर्नु पर्थ्यो त्यति गरेको छैन होइन है तपाईँले हेर्नुहोस् अहिले चाहिँ 25 उपलक्ष्यमा त पैसा छ नि तपाईँले दिनु पर्यो अहिले त के भने 25 हाइड्रो पावरहरूको लागि तपाईँले पैसा दिनुहुन्छ लगानी गर्नुको लागि पैसा जुटाइदिनुहुन्छ तर नमकने ऊर्जालाई बचाउनको लागि सञ्जीवनी बुटी दिनुहुन्छ तपाईँ होइन तपाईँले जगेर्ना गर्नुपर्छ होइन संरक्षण गर्नुपर्छ भन्ने सोच छ तपाईँ प्रतिबद्धता व्यक्त गर्नु चाहन्छ एकदम हाम्रो त म त यो नवीकरणीय मेरो एउटा के छ भने नवीकरणीय ऊर्जा चाहिँ भविष्यको ऊर्जा हो र यो गरिबहरू कमजोर वर्गको लागि ऊर्जा हो र यसले चाहिँ हाम्रो चाहिँ जसरी मैले भने नि बायोग्यास गर्नुभयो भने हामी चाहिँ वेस्टबाट इनर्जी निकाल्नमा चाहिँ हामी लागिराख्ने काम गरिरहेको छौँ त्यसैले तपाईँले एउटा जानकारी के गराउन चाहन्छु यो भन्नुपर्ने त मधुसुदन डाक्टरले भन्नुपर्ने के भने यसपालि यो 2500 वर्षगाँठ हामीले मनाउँदाखेरि हाम्रो यो क्षेत्रमा सबै मान्छेलाई बधाई दिनुको साथै यसपालि चाहिँ तपाईँको जिसिएफ भन्ने छ जसलाई कि ग्रिन क्लाइमेट फन्ड भन्छ हरित जलवायु कोषबाट चाहिँ यही पिसीले चाहिँ डाइरेक्ट एक्सेस इन्टिटी भएर चाहिँ अहिले उहाँहरूले चाहिँ 5 अरब करिब 6 अरबको चाहिँ प्रोजेक्ट चाहिँ अब आगामी दिनमा गर्दैछ जसमा कि तराईका करिब 150 गाउँहरू पालिकाहरूमा उहाँहरूले चाहिँ बायोग्यास बनाउने सुधारीको चुलो गर्ने सबैको चुलोको कुरा गर्दाखेरि त्यो प्रभावकारी छैन मधुसुदन अधिकारी चाहिँ होइन यसो छ हेर्नुहोस् प्रभावकारी पछिल्लो समय त घटेको देख्छु त मैले होइन सङ्ख्याको कुरा गर्दा होइन सङ्ख्यामा हाम्रो आवश्यकता धेरै छ हामीले पहुँच विस्तृत गर्नुपर्ने छ जहाँ चाहिँ यो फेरि कस्तो हुन्छ नि बानी व्यवहारसित पनि सम्बन्धित छ प्रविधि मात्रै सम्बन्धित र हाम्रो खाना पकाउने तरिका खाना पकाउने टाइम यो सबैले गर्दाखेरि अहिलेको के छ भने ऋषिजी अहिले गत 25 हामी छलफल चाहिँ विद्युतको पहुँच पुर्याउने बत्ती बाल्ने कुरामा गयौँ अबको फोकस के छ भने अब हामीले विद्युतको खपतबाट जीवनस्तर परिवर्तन गर्ने खपत गर्नेको एउटा माध्यम चाहिँ विद्युत खपत त गरौँ तर जीवनस्तर चाहिँ कसरी सुधार्ने मान्छे आर्थिक रूपमा मान्छे कसरी समृद्ध गर्ने स्वस्थ कसरी हुने समृद्ध कसरी हुने वातावरण मैत्री कसरी हुने भन्ने कुरामा अब सबै नवीकरणीय ऊर्जा अघि मन्त्रीज्यूले नि भन्नुभयो बिजुलीमा चाहिँ हामी पूर्ण रूपले नवीकरणीय छौँ त्यो भन्न मिल्छ किनभने हाइड्रो सोलर जे भए पनि नवीकरणीय हो तर बाँकीका ऊर्जाहरू गाडी चलाउने ऊर्जा नवीकरणीय छैनन् खाना पकाउने ऊर्जा मुख्य रूपमा नवीकरणीय छैनन् उद्योगले चाहिँ भुस काठको धुलो कोइलाले चलाइरहेका छन् त्यस कारण यी सबै ऊर्जाहरूको परिवर्तन गर्नको लागि र नयाँ खालको नवीकरणीय ऊर्जाको चाहिँ हाइड्रो पावरकै कुरा गर्नलाई पनि हामीले धेरै गर्नु छ र तपाईँले भने जस्तै म पनि मन्त्रीजीलाई चाहिँ यो आग्रह गर्न चाहन्छु अब
यसमा सरकारले अझै चाहिँ तपाईको लगानी बढाउनु पर्यो सरकारले लगानी बढाउनु लगानी प्रगाउनु अहिले चाहिँ हामी धेरै जति दात्री संस्थातिर निर्भर भए जस्तो गरेर हामीले काम गरिरा छौं भने बढ्दै छ तर अझै पनि हाम्रो अघि भग उठेकै कुरामा जुन वातावरण प्रदूषण घटाउनमा नेपालले प्यारिस एग्रीमेन्टमा हाम्रो चाहिँ नेसनली डिटरमाइन्ड कन्ट्रिब्युसनमा यति यति गर्छौं भनेको कुरालाई 50 अर्ब डलरको खर्च लाग्छ त्यो चाहिँ हामीले कमिटमेन्ट गरेको हैन केन्द्रले नवीकरणीय ऊर्जाको कुरा गर्दा राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिबद्धता पनि तपाईले पूरा गर्नु पर्ला नि त गर्नु भएको छ हामीले गर्छौं हामीले किन हाम्रो चाहिँ एउटा त जस्तै अघि मन्त्रीजीले पनि भन्नुभयो त्यो पनि त आजको आवश्यकता अवस्था हो नि हामी चाहिँ तपाईको यो चाहिँ नि एसडीजी 7 का गोलहरु पूर्ति गर्न छ सस्टेनेबल दिगो विकासका लक्ष्य पूरा गर्न छ हाम्रो 15 योजनाका कुराहरु गर्न छ सस्टेनेबल एनर्जी फर अल भन्ने 2030 मा सबै चाहिँ ऊर्जा चाहिँ नवीकरणीय र चाहिँ आधुनिक ऊर्जा वातावरण मैत्री ऊर्जा हुनुपर्छ भन्ने छ यी सबै कुराहरुको लागि हामी तयारी चाहिँ गरेर एउटा लेभलमा 25 वर्षमा पुग्यौं अब यसको क्षेत्र वृद्धि गरेर तीनै तहका सरकारहरुलाई यसलाई चाहिँ नि समन्वय गरेर लगानी पनि वृद्धि गर्नु छ यो कस्तो हुन्छ भने यो ठुलठुला कुराहरु आफ्नै ठाउँमा ठीक छन् जनताको डाइरेक्ट जीवन स्तरसँग टाँसिएका साना अब जनता छ नि हजुर बेरोजगारीबाट रोजगारीतिर जान चाहन्छन् काम गर्न चाहन्छन् सिप छ क्षमता छ उनीहरु हजुर त्यसलाई हामीले प्रयोग गर्न सक्नु पर्छ त्यसलाई चाहिँ हामीले केन्द्रले संस्थाले अब त्यति ध्यान दिनुपर्छ हामीले त्यसलाई त्यही के भनिरहेको छ भने अब हाम्रो जस्तो 200 753 वटा चाहिँ स्थानीय तहका सरकारहरुले आफै ऊर्जा उत्पादन गरेर ग्रिडमा त्यसलाई चाहिँ जोडेर स्थानीय स्तरमा आम्दानी पनि होस् नवीकरणीय ऊर्जाको विकास पनि होस् लगायत ऊर्जाबाट विभिन्न किसिमका उद्योग सञ्चालन हुन् ग्रामीण क्षेत्रमा हाम्रा जस्तै एकदम हाई भ्यालु चाहिँ प्रोडक्टहरु चाहिँ प्रोसेसिङ गर्न मिलोस् हाम्रा दुःख घरु घटाउन मिलोस् आज मात्र एउटा कथाङ्क हामीले छलफल गर्दा के गरेका थियौ भने जति एउटा युके को नागरिकले जति बिजुली खपत गर्छ त्यति चाहिँ हाम्रा यहाँ जना 5 जना मान्छेले काम गर्नुपर्छ के घरका अप्लायन्सेसहरुले हामीले इलेक्ट्रिफाइड गर्यौ भने हामीले चाहिँ रोजगारी लाई चाहिँ पनि सिर्जना गर्न सक्छौं र त्यो पावर उत्पादन गर्नलाई धेरै चाहिँ लगानी चाहिँ हामीले जुटाएर चाहिँ काम गर्न सक्छौं जस्तो नवीकरणीय ऊर्जामा मान्छेहरू अध्ययन गर्न चाहन्छन् पढ्न चाहन्छन् सफल बन्न चाहन्छन् यसको छ नि एकदम गहिरोमा गएर छ नि उनीहरूले चाहिँ सूचनाहरु पनि लिन चाहन्छन् त्यो किसिमको युनिभर्सिटी हामीले स्थापना गर्यौं नेपालमा अवश्यमेव म भन्थे भन्छु र पहिलो म एकचोटि मन्त्रीज्यूको एउटा सायद स्टेटमेन्ट चाहिँ करेक्ट गर्नुपर्छ कि नवीकरणीय ऊर्जा गरिबहरूको हो भनेर त्यो चाहिँ नि होइन होला पहिला कुनै बेलामा भनिन्थ्यो होला बायोग्यास हुँदाखेरि अथवा दाउरो सुधारिएको चुलो भन्दाखेरि किनभने ऊर्जा भनेको त अब सायद यो कुनै गरिबीसँग जोडिँदैन यो नवीकरणीय ऊर्जा सम्पन्नता पछि त सर यो सबभन्दा धनीले सोखको लागि राख्ने बेला होला सायद अहिलेको हिटिङ ओभन भनेर कहिले रुम हिटिङमा दाउरा बाल्ने त सोखले पाइएला त्यस कारण यो स्टेटमेन्ट तयार करेक्सन गर्नु पर्ला त्यो भनेपछि मैले ऋषिजीको जुन प्रश्न आयो नि नवीकरणीय ऊर्जामा अहिलेका आएका नयाँ विद्यार्थीहरूको अथवा युवा पुस्ताको कतिको त्यो लगाव छ चाहियो भन्दाखेरि नवीकरणीय ऊर्जाको डेफिनेसन पनि यसको चाहिँ नि त्यो पनि परिवर्तन भएर आइरहेको छ हिजो दिनमा हामीले दाउरा र सुधारिएको चुलो भने पनि अबको नवीकरणीय ऊर्जा भनेको माइक्रो सोलर हुँदै हामी अहिले पछिल्ला दिनमा हामी हाइड्रोजन इनर्जीको कुरा गरिरहेका छौँ काठमाडौँ विश्वविद्यालयमा र अरू नेपालका विश्वविद्यालयहरूमा प्रशस्त शिक्षक कर्मचारी विद्यार्थी त्यसमा काठमाडौँ विश्वविद्यालय चाहिँ त्यति ध्यान दिएको छ एकदमै ध्यान दिएको छ विद्यार्थीहरू धेरै छन् विद्यार्थीहरूलाई एकदम त्यसमा उत्सुकता छ त्यसमा जाँगर पनि छ किनभने त्यो मार्फत संसारमा चिनिन सक्छौँ किनभने परमाणु ऊर्जामा हाम्रो विद्यार्थीले काम गर्न ऊर्जा पढ्ने विद्यार्थीहरू छन् धेरै छन् अघि जुन मन्त्रीज्यूले भन्नुभयो अहिले अफ्रिकामा बसेर बायोग्यासलाई डेभलपमेन्टमा काम गर्ने थुप्रै नेपालीहरू हुनुहुन्छ संसारको अस्ट्रेलियामा बसेर सोलरमा काम गर्ने नेपालीहरू हुनुहुन्छ त्यो नेपालका विश्वविद्यालयहरूबाट लिएर गएको ज्ञान उहाँहरूले त्यहाँ प्रयोग गर्नुभएको छ मैले अघि भनिराखेको थिएँ जुन अहिले द्रुत गतिमा आइरहेको हाइड्रोजन ऊर्जा छ त्यो हाइड्रोजन ऊर्जाको बारेमा हामीसँग यहाँ के पनि नहुँदाखेरि पनि हामीले विश्वविद्यालयमा त्यो विषय उठान गऱ्यौँ त्यसमा बहस गर्न थाल्यौँ अनुसन्धान गर्न थाल्यौँ र अर्को कुरा अघि ऋषिजीले एउटा मन्त्रीज्यूलाई नै एउटा जुन प्रश्न सोध्नु भएको थियो राजनीतिज्ञहरू अथवा नेताहरू नवीकरणीय
ऊर्जाको लागि चाहिँ बस्न तयार हुनुहुन्छ भन्दाखेरि मलाई खुसी पनि यो मानेमा लाग्यो. काठमाडौँ विश्वविद्यालयमा भइरहेको सानो काम हो जहाँ कि धेरै लगानी भएको पनि होइन, तर राजनीतिक नेतृत्वले काठमाडौँ विश्वविद्यालयमा केमा अनुसन्धान भइराखेको रहेछ, यो हाइड्रोजन भनेको के रहेछ भनेर धेरैजनालाई सोध्नु भएको छ. त्यो मानेमा म खुसी छु किनभने राजनीतिक नेतृत्वले सरकार जसले हाँकिराख्नु भएको छ उहाँहरूले ए नयाँ नयाँ कुराहरू आइराखेको रहेछ. ऊर्जा सम्बन्धी चासो धेरै नेतृत्वको छ, नेताहरूको छ रहेछ. अहिले पछिल्लो समय उनीहरू अध्ययनशील पनि छन् एकदमै हजुर. काठमाडौँ विश्वविद्यालय सन्तुष्ट छ नेताहरूको गतिविधि लिएर. आज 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 फ्याकल्टी एज अ प्रोफेसर अफ काठमाडौँ युनिभर्सिटी जुन भनौँ न 30 वर्षदेखि म त्यहाँ छु, जुन रफ्तारमा हामीले के पनि नहुँदाखेरि एकदम स्क्रचबाट सुरु गरेर आएको थियौँ, आज यहाँ आइपुग्दाखेरि हाम्रा विद्यार्थीहरू हामीले वर्ल्ड क्लासको रिसर्च यहाँ गरेर एकदमै विकसित मुलुकहरूले जे जति दिन सक्छ त्यो दिन सक्ने अवस्थाको अवस्थामा हामी छौँ. गणेश हजुर, आज उहाँहरू दुवैको कुरा जसरी आइरहेछ होइन, तपाईँहरू त राजनीति नेतृत्वमा बसेर राजनीति कुरा गर्नुहुन्छ होइन, तपाईँको पार्टीभित्र अब सत्तामा कसरी जाने, मन्त्री कसरी बन्ने, पावर सेयरिङको मात्रै कुरा हुन्छ, जनताको बारेमा त नेताहरूले बहसै गर्दैन भन्छु है म त. पछिल्लो समय त नेताहरू त कसरी मन्त्री बन्ने, अब सरकार कसरी टिकाउने, मन्त्रालय कसरी फुटाउने, हेर्नुहोस् अहिले अब प्रदेशमा मन्त्रालय फुटाउने बहस जारी छ बागमती प्रदेशमा. भनेपछि यस्तो अवस्थामा हामी आइपुगेका छौँ. हाम्रो राजनीति नेतृत्व कति निकम्मा छ, देशप्रति जनताप्रति जवाबदेही छैन, किन भन्नुहोस् त. होइन तपाईँले अब यो मन्त्रालय फुटाउने यो एउटा पक्ष हो, तर तपाईँले यो अन्तिम 5-7 वर्षको मात्र हेर्नु हो भने अब हाम्रो पार्टीले तपाईँले जसरी म पार्टीको नेता भएर अब हेर्छु नि मुद्दाहरू कहाँ उठाउने. तर त्यसमा अहिले हेर्नु जसरी हामीले एउटा मुद्दा उठाएको कृषिको यो जुन छ नि यसले ऊर्जा जुन चिज छ नि, पहिले त हामीले अहिले मधुसूदनजी पनि भन्नुभयो अहिले हेर्नुहोस् हामीले स्वास्थ्य किनभने यो चुलो जुन छ नि घरभित्रको धुवा चाहिँ बाट आज झन्डै झन्डै 22-23 हजार मान्छेको चाहिँ अल्प आयुमा चाहिँ मृत्यु हुन्छ, महिलाहरूको स्वास्थ्यमा प्रभाव पर्छ. त्यसैले हामी अहिले चाहिँ घरभित्रको धुवा जुन छ नि इन्डोर एयर पल्युसन भन्छौँ हामी, त्यसलाई कम गर्नको लागि चाहिँ वैकल्पिक ऊर्जा केन्द्रले चाहिँ राम्रै अग्रसरताहरू लिएको छ. तपाईँलाई थाहा छ कि अहिले लाखौँको सङ्ख्यामा इन्डक्सन चुलोहरू चाहिँ सबै सुन्नुहोस् पहिले एक मिनट, लाखौँको सङ्ख्यामा हामी इन्डक्सन चुलोहरू बाँटिरहेछौँ हामी. त्योतिर चाहिँ अब गृहिणीहरूलाई चाहिँ ऊर्जाको उपयोग, हिजो बत्ती बाल्ने मात्र थियो भने अहिले अब खाना पकाउने धुलो धुवा नहोस् उहाँको चुलोमा भन्नेतिर गरिरहेछौँ. त्यसैले यो बारेमा तपाईँले जुन भन्नुहुन्छ अहिले ऊर्जा भनेको बारेमा हरेक मन्त्रीहरूले चाहिँ होइन मन्त्रीहरूले गरेका छन् तर तपाईँ राजनीतिक नेतृत्व चुकेका छन्. होइन राजनीतिक नेतृत्वको कसो धेरै प्रमाणहरू दिन सक्छु. अब तपाईँले दिनुहुन्छ भने म पनि धेरै काउन्टर दिन सक्छु किनभने राजनीतिज्ञहरूले नीति निर्माणमा हस्तक्षेप नगरेको भए नेपालमाको जुन अहिले 10 वर्ष अगाडिको भनौँ न या 5 वर्ष अगाडिसम्मको जुन ऊर्जा सङ्कट थियो नि त्यो सङ्कटबाट हामी चाहिँ अझै पनि भारतबाट विद्युत किनिरहेछौँ ठुलो कुरा गरेर हुन्छ. होइन होइन अब बिस्तारै त्यो आवश्यकता हुँदाखेरि मात्र, अहिले हाम्रो उत्पादन त त्यसै पनि भारतले विद्युत नदिने भने अझै पनि लोड सेडिङ हुन्छ नेपालमा. मसँग तथ्याङ्क छ. होइन हामीसँग पनि तथ्याङ्क छ, त्यो सिजनल हो तपाईँको सिजनल हो. होइन जसरी तपाईँले अब हामीले ऊर्जालाई तपाईँले जाडो गरेको भए तपाईँले चाहिँ जाडो बजेट छुट्याइएको भए आज अवस्था आउँथ्यो देशमा. होइन यो चाहिँ के छ भने जाडोको बेलामा मात्र हामी चाहिँ अलिकति तपाईँहरू पनि ठुल्ठुलो हाइड्रो पावरसँग कनेक्सन गर्नुहुन्छ. अहिले के छ हाम्रो ट्रान्समिसन सिस्टमहरूको चाहिँ सबलीकरण गर्ने चाहिँ हाम्रो अहिले ठुलो चुनौती छ. तर मैले भने नि हिजोको 5 वर्ष अगाडिको भन्दा जुन राजनीतिक नेतृत्वले यसलाई चाहिँ गम्भीरतापूर्वक छलफल गरेको हुनाले नै हामी त्योबाट देशले प्रगति गर्न सकेन क्या. त्यो कुरा तपाईँले स्वीकार्नुपर्छ. आज हामी कहाँ छौँ क्या विकासको लागि, हो यो चाहिँ अर्कै पक्ष हो. ऊर्जाको अर्थतन्त्रसँग जोड्न नसकेको चाहिँ एउटा यथार्थ हो. तर हाम्रो देशले छ नि आज ठुलो प्रगति गर्न सक्थ्यो तपाईँहरूले ऊर्जालाई राम्रोसँग प्रवर्धन गर्न सकेको भए. तर अहिले अहिले हामीले जुन यो अन्तिम वर्षहरूमा सिकेको जुन छ नि हाम्रो उपलब्धिहरू छ यसलाई चाहिँ विस्तार गर्दै गयो भने चाहिँ तपाईँले भने जस्तो किनभने अहिले नि तपाईँ हेर्नु भने हामी ऊर्जा कहिले काहीँ चाहिँ हाम्रो चाहिँ युज नभएकै स्पिल ओभर भइरहेको छ. ट्रान्समिसन लाइन तपाईँहरूको भारतसँग छैन, भोलि तपाईँले विद्युत उत्पादन गर्नु भने भारतसँग बेच्न सक्नुहुन्न, ठुलो कुरा गरेर हुन्छ गणेश साजी. हामी धेरैभित्र खपत गर्नको लागि अब स्ट्राटेजी बनाउँदै समस्या त छ नि, जटिलता छ नि. अहिलेको नेतृत्व त निकम्म भइरहेछ नि देश विकासमा त. होइन होइन त्यसरी चाहिँ तपाईँले अब कस्तो छ भने
हामी अब तीनटा प्रश्न के छ भने तीनटा चीज मैले भन्नला थिए एउटा तपाईले कृषिमा तपाईले हेर्नु भयो भने कृषिमा के भएको छ अहिले धेरै ठाउँमा चाहिँ पम्पिङहरु चाहिँ नवीकरणीय ऊर्जाबाट चलिराछ किसानहरुले मल पाउँदैन समयमा तपाईले ठूलो कुरा गर्नु हैन मल नपाउनु र अहिले पम्पिङ सिस्टमको तपाईले हेर्नु भयो पाउँदैनन् 5 वर्षको अगाडि किसान रोएर बस्छन् कराएर बस्छन् हो कि त्यसैले त्यो क्षेत्रमा चाहिँ आफ्नै किसिमले नदेख्ने किसिमको प्रगति छ राजनीतिले खाली आफ्नो लागि मात्र काम गरेछ देशको जनताको लागि काम गरेछ त्यो अब यो चाहिँ कुनै अर्को नेपाल भनेको विश्वमा छ नि जलस्रोतको कुरा गर्दाखेरि ऊर्जाको कुरा दोस्रो धनी देश हो नि तर आज यो देशमा छ नि विद्युत छ नि उत्पादनमा अझै पनि ठुलो सकस किन भइराछ त्यो किन त्यो कमिसनको मोहमा परे के नेताहरु मन्त्रीहरु पैसा कसरी कमाउने कसरी खाने भ्रष्टाचार कसरी गर्ने मधुसुदन जी अब तपाईले छ नि जुन किसिमको काम गरिरहनु भएको छ अब तपाईको भावी योजना के छ किनभने तपाईले त छ नि वैकल्पिक ऊर्जाको कुरा गरिरहँदाखेरि प्रबन्धन केन्द्रमा बसेर तपाईले जसरी काम गर्नु भएको छ अब तपाईको आगामी दिनमा 5 वर्षको लागि 10 वर्षको लागि गुरु योजना भावी योजना के छ जनतालाई आश्वस्त पार्नुस् त अनि यसो छ अब तपाईले भनेको कुरा चाहिँ हामी अब पहिला चाहिँ एउटा प्राइमरी लेभलको विद्युतको पहुँच सबैतिर पुर्याउनेमा छौं र अहिले करिब करिब यो वर्षको हाम्रो चाहिँ लक्ष्य अनुसार गयो भने हामी 96% जनसंख्यालाई वैकल्पिक ऊर्जा र नेपाल विद्युत प्राधिकरण गरेर पुर्याउँछौं तर अघि कुरा आयो डाक्टर साहब चाहिँ भिसी सरले नि भन्नुभयो अब हामी यो गरिबको ऊर्जा विकटको ऊर्जा नबनेर वैकल्पिक ऊर्जाका अरु चाहिँ नि सबै प्रविधिलाई राष्ट्रिय प्रसारण लाइनका योग्य हुने ठूला खालका योजना बनाऊ हाम्रो देशमा भएको हावाबाट निस्किने बिजुली पनि पानी जस्तै राम्रो बिजुली हो घामबाट निस्किने बिजुली पनि पानी जस्तै हो कति शहरी फोहोर जस्तो हामीले अहिले लार्ज बायोग्यास वेस्ट टु एनर्जीमा काम गरेका छौँ फोहोरलाई चाहिँ तपाईँको मल र चाहिँ ग्यासमा परिवर्तन गर्नुपर्ने हाम्रै क्षेत्रको हो त्यस कारण अहिले वैकल्पिक ऊर्जाले अब स्थानीय साना तहका टेक्नोलोजीहरू संविधान त साना तलै दिने यी साना प्रविधिहरू र ठुला प्रविधिहरूको संयोजन गरेर हाम्रो हाइड्रो पावरमा पनि सबै हामीले हाइड्रो पावर मात्रै डेभलप गऱ्यौँ भने तपाईँले पनि देख्नुभयो हाम्रो यो जलवायु परिवर्तनको असरले जोखिम पनि निम्ति आएको छ हाम्रो मेलाम्ची जस्तो भयो अस्ति तामाकोसीको अगाडि मुख थुनियो मनाङमा भयो त्यस कारण एकै ठाउँमा मात्रै ठुल्ठुला प्रोजेक्ट बनाउनु भन्दा सबै ठाउँमा चाहिँ सानसाना प्रोजेक्ट बनाऊ सबै ठाउँमा हाइड्रो पावर उपलब्ध नहोला त्यहाँ जे उपलब्ध छ त्यसबाट बनाऊ उनीहरूलाई आत्मनिर्भर बनाऊ सुरक्षित बनाऊ र आगामी दिनमा हाम्रो योजना के छ भने 15 योजनाले नै पूर्ण रूपले भनेको छ र यो जलवायु परिवर्तनसँग जुन नवीकरणीय ऊर्जाको हाम्रो अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू छन् त्यसको योजनाअनुसार नेपाल सरकार गयो भने हामीसँग प्रशस्त काम छ प्रशस्त काम छ गर्न तर तपाईँले भने जस्तो तर लगानी चाहिँ बढाइदिनु मलाई चाहिने पैसा दिएको छ हैन अहिले चाहिँ हामीले ठाका भन्नुस् है होइन सरकारले पैसा दिएको छ नदिएको छैन तर हामीले यति पैसाले पुग्दैन यति सानो कार्यक्रमले पुग्दैन कार्यक्रम पनि बढाउनुपर्छ क्षमता पनि बढाउनुपर्छ तपाईँलाई चाहिने पैसा राज्यले दिएको छ आजको दिन अर्थमन्त्री जनार्दन शर्माले दिनुभएको छ होइन सरकारले दिएको पैसा छ हामी केही कार्यक्रम गरि नै रहेछौँ तर यतिले पुग्दैन हाम्रा चाहिँ कति पैसा चाहिन्छ राष्ट्रव्यापी केन्द्र आमूल परिवर्तन होइन हामीले यसो गर्नुपर्छ वैकल्पिक ऊर्जा केन्द्रीय सबै गाउँघरमा छ नि यो बसको विषय बनाउन होइन होइन वैकल्पिक ऊर्जा चाहिँ हामी केन्द्रीय स्तरमा छौँ हामी 2-3 अरबको बजेट खर्च गरेर 753 क्षेत्र जुन स्थानीय सरकार छन् उनीसँग त अब क्षमता छ नि त हरेक गाउँपालिकामा नगरपालिकामा तपाईँको चर्चा भइरहेछ किनभने मेरो भन्दा पनि नवीकरणीय ऊर्जाको ऋषिजीलाई एउटा जानकारी गरौँ तपाईँले भन्नुभयो नि राजनीतिले तपाईँले संविधान पढ्नुभयो भने नेपालको संविधानको जुन छ नि के भन्छ मा के लेखा छ भने अब चाहिँ नवीकरणीय ऊर्जा चाहिँ स्थानीय सरकारले पनि 1 मेगावाटसम्म चाहिँ उत्पादन गर्न सक्छ खोइ त लाइसेन्स दिन सक्छ त्यसैले नवीकरणीय ऊर्जाको बारेमा राजनीतिज्ञहरू सचेत नभए भने संविधानमा लेख्ने थिएन होइन अब संविधानमा लेख्यो हुँदैन गणेश साजी हाम्रो देशको संविधानमा धेरै कुरा लेखेको छ अब संविधान केही पनि पाएको संविधानमा लेखेपछि के छ भने यसको कार्यान्वयन गराउनको लागि चाहिँ हामीले 753 पालिकाहरूमा चाहिँ सामान्य रूपको चाहिँ हामी चाहिँ के भन्छ चेतनाको अभिवृद्धि केही पालिकाहरूले यो कुरोलाई अगाडि पनि बढाएको छ र तपाईँले म के भन्छु भने अर्को जुन स्थानीय निर्वाचनपछि चाहिँ यसले एउटा चाहिँ नयाँ गति लिन्छ भनेर मलाई आशा र विश्वास अब यो क्षेत्रमा छ नि खास अध्ययन अनुसन्धानको लागि चाहिँ हामीले प्रभावकारी कदम कसरी अगाडि बढाउने
अब हुन त तपाईले अब यो दुईचोटि प्रश्न चाहिँ नि लगानी सम्बन्धी गर्नुभयो पैसा पुगे कि पुगेन भन्नु हो तर म अलि प्राज्ञिक क्षेत्रको भएको होलाले मेरो अलि फरक विचारधारा छ किनभने पैसाको खोलो बगाएर यो ऊर्जा विकास हुन्छ भन्ने होइन पैसा खोलो र हामी टाइम त धेरै लगायौँ होला पैसा पनि धेरै लगायौँ होला एउटा इच्छा शक्ति हो राजनीतिक इच्छा शक्ति हुनुपर्छ पहिला सुरुमा त्यसलाई सामाजिक रूपमा यो ऊर्जालाई यो सामाजिक मैले सेवा गर्दिएँ यो चुनावी भोट लिनको लागि मैले बाँडेको भनेर भन्नुभन्दा साँच्चीकै कुन प्रयोजनको लागि हामीले यो ऊर्जा बाँडेको एउटा उहाँहरूले भन्नुभयो सुरुवाती दिनहरूमा एउटा अलिकति शिक्षालाई शिक्षाको स्तर बढाउनको लागि स्वास्थ्य राम्रो बनाउनको लागि र सुखी जीवनको लागि ऊर्जा गयो तर अबको ऊर्जा भनेको त्यसलाई त्यसको चाहिँ नि व्यावसायिक रिटर्न आउनुपर्छ त्यसबाट के आउनुपर्छ त्यो चाहे कृषि होस् सानो व्यवसाय होस् र भविष्य भनेको त ठुलो व्यवसाय नगरिकन उद्योग धन्दा यातायातमा ऊर्जाको प्रयोग नभइकन हुँदैन नवीकरणीय ऊर्जा भने पनि यसलाई व्यावसायिक रूपमा त युज गर्नैपर्छ अब यो 25 वर्ष युज रूपमा हामीले युज गर्नको लागि चाहिँ त्यो संयन्त्र तयार पारेका छौँ त्यो संयन्त्र भनेको एउटा संयन्त्र भनेको सोच हो त्यो सोच धेरै परिवर्तन भएको छ त्यसपछि यो हाम्रो इन्जिनियरिङ अथवा टेक्निसियनहरूको मेन पावर छ तयार भएको छ राम्रो तयार भएको छ किनभने यो देशका सबै विश्वविद्यालयहरूले यी विषयहरूमा पढाउँछन् राम्रै दक्षता हासिल गरेको छन् यसबाट केही उपलब्धि पनि भएको छ र मेरो एउटै मात्रै उहाँ त भने अबको 20 वर्षपछि 25 वर्षपछिको हाम्रो ऊर्जा क्षेत्र कस्तो हुन्छ हाम्रो औद्योगिक क्षेत्र कस्तो हुन्छ त्यसमा चाहिँ नि अबको सोच्नुपर्छ हिजोको दिनमा जस्तो एउटा टुकी बाँडेर र एउटा चुलो मात्रै बनाएर अब हुँदैन किनभने सोचिन्तन चाहिँ नेताहरूको एउटा चुलो बनाइदिने टुकी बाँडिदिने चुनावमा जाने हिजोको अवस्था त्यो थियो होला झुटो बोल्ने हिजोको उहाँको राजनीति त्यो थियो होला तर आज जसरी भनिरहनुहुन्छ भन्नुभएको छ जब सबै पालिकाहरूको जिम्मेवारी छ आज जसरी पालिकाहरूको जिम्मेवारी छ त्यो पालिकाहरूको जिम्मेवारी मात्रै होइन त्यो पालिकामा एउटा ठुलो प्रोजेक्ट बन्यो भने त्यहाँबाट रेभेन्यू पनि आउँछ त्यो पालिकाहरूलाई त्यसकारण सायद भोलिको राजनीति बदलिन्छ होला अब हाम्रो चाहना त्यही छ राजनीतिक नेतृत्व बदलियोस् होइन अब राजनीतिक नेतृत्व होइन राजनीतिक सोच बदलियोस् नेतृत्व पनि बदलिनु हामी 115 वर्ष अगाडि फर्मिङ नेतृत्वबाट जनताले आशा विश्वास भरोसा गर्दैनन् होइन अब के छ भने जुन मैले भने संवैधानिक रूपमा जुन हामीले पार्टीले नवीकरणीय ऊर्जा चाहिँ स्थानीय सरकारलाई दिएपछि जनताले चाहिँ स्थानीय सरकारसँग जुन छ नि तपाईँको माध्यमबाट यो कुरो मैले जोड दिन चाहन्छु कि जनताले के बुझ्नु पऱ्यो भने अब चाहिँ ऊर्जाको लागि चाहिँ म मन्त्री हुँदाखेरि तपाईँलाई एउटा जानकारी त्यो बेलामा जिल्लालाई पत्रटो जिल्लामा मात्र हामीले ऊर्जा अधिकृत राखेका थियौँ अहिले चाहिँ 753 जिल्लामा चाहिँ पालिकामा चाहिँ ऊर्जा अधिकृत राख्नुपर्छ र त्यो ऊर्जा अधिकृतले चाहिँ त्यहाँको ऊर्जाको खपत ऊर्जाको इफिसियन्सी सम्भावना चुनौती उसले चाहिँ सम्बोधन गर्दै अगाडि बढ्नुपर्छ अनि बजेट छुट्याउँदै त्यसलाई अगाडि बढाउने होइन बजेट त अहिले पनि तपाईँको अहिले थोरै भए पनि 753 पालिकामा नवीकरणीय ऊर्जाको लागि बजेट गएको छ होइन पैसा अधिकारीजी होइन पैसा चाहिँ पालिका लेभलमा पालिकामा पुगेको छ होइन पालिका लेभलमा हामीले 10-15 लाख रुपियाँ चाहिँ पठाएका छौँ सबै पालिकामा हामीले लगभग सबै पालिकामा पठाएका छौँ तर त्यतिले चाहिँ अबको क्षमता जुन स्थानीय 753 भइसकेपछि त्यति पैसाले पुग्दैन अब त्यो संरचना अघि डाक्टर साहबले भने जस्तो प्रोफेसर साहबले भने जस्तो जनशक्ति पनि छ रोजगारी सिर्जना पनि गर्नु पर्यो सर्वसाधारणलाई प्रयोग पनि गर्नु पर्यो आज लाखौँ लाख युवा युवती विदेशमा गइरहेछ होइन धेरै इन्जिनियरलाई स्वदेशमै राख्नु पर्यो इन्जिनियरहरू गाउँपालिका खटाउनु पर्यो काम दिनु पर्यो होइन त्यो ठिक हो तपाईँले भन्नु ऊर्जा प्रदान केन्द्रले त्यति ध्यान दिनु पर्यो होइन हामीले त्यो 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 सोचका साथ चाहिँ हाम्रो अब सोच अगाडि बढाएकै छौँ तर अहिलेको चुनौती के हो भने हामीले एउटा चाहिँ मनस्थिति मनोवृत्ति के हटाउनु पऱ्यो भने हाइड्रो मात्रै एनर्जी हामीले डेभलप गर्ने भन्ने पनि एक ठाउँमा चाहिँ हाम्रो चाहिँ नि त्यसलाई चाहिँ संशोधन गर्नुपर्छ सबै ऊर्जाहरू कस्ट इफेक्टिभ र स्थानीय स्तरको ऊर्जा सुरक्षणको लागि प्रयोग हुनको लागि सबै विकास गरौँ अघि तपाईँले भने जस्तो थुप्रै एनर्जी हामीले इम्पोर्ट गर्छौँ एनर्जीकै टर्ममा भने त अहिले पनि 90% ऊर्जा चाहिँ हामीले नवीकरण भन्दा बाहिरको ऊर्जा प्रयोग गर्छौँ दाउरा बाल्छौँ पेट्रोल डिजल बाल्छौँ त्यस कारणले जस्तो अहिले पनि तपाईँलाई थाहा छ एकदम धुवाको कारणले गर्दा धेरै मान्छे बिरामी भएको छैन हो यो खाना पकाउने प्रविधि त हामीलाई ड्रास्टिक चेन्ज गर्नुपर्छ र हामीले अघि उहाँले अलिकति मन्त्रीज्यूले पनि हाइलाइट गर्नुभयो हामीले यो अहिले नेपालको वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रले जिसिएफबाट 6 अर्बको 10 लाख घरधुरीमा खाना पकाउने प्रविधि सुधार गर्ने योजना ल्यायो स्वीकृत भइसक्यो अन्तर्राष्ट्रिय कम्पिटेटिभ चाहिँ एउटा प्रोसेसबाट हामीले ल्यायौँ त्यस कारण नेपालको क्षमता त्यसले पनि देखाउँछ हामीले हाम्रो केन्द्र मार्फत गरेका कामको रेकग्निसन पनि देखाउँछ र हाम्रो आवश्यकतालाई अरूले सपोर्ट गरेको पनि देखाउँछ त्यस कारण हाम्रो इच्छा
शक्ति चाहिँ अहिले छ र यसलाई अझै बढाउनु पर्छ र अझै बढाउनु पर्छ हामीले आज विश्व प्रतिज्ञा गरौँ हैन हामीले देशको ऊर्जा विकासमा हामी सबै मिलौँ त्यो त त्यो त आवश्यक कुरा नै हो त्यसमा त कुनै दुई मतै भएन नि राजनीति नेतृत्वले अब ध्यान दिनुपर्छ गणेश साहब मेरो आग्रह प्रोफेसर साहब सबै मिलेर यसलाई एकदम व्यवस्थित बनाऊ तपाईले प्रभावकारी बनाऊ अन्त अन्त खालि 1 मिनेट आधे मिनेटमा लेलिनको यो त उक्ति तपाईले भनेपछि समाजवाद बनाउने भनेको के हो भने सोभियत सत्ता हो र देशको विद्युतीकरण यो भाषण मैले धेरै गरेको छु अब यही दिशामा समाजवाद यदि बनाउने हो भने देशको चाहिँ विद्युतीकरण गर्ने चाहिँ राजनीतिक नेतृत्वको सबभन्दा ठुलो चुनौती थ्याङ्क यू सो मच तिनैजनालाई कार्यक्रममा आइदिनु भयो म धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्कार This program is sponsored by LIC Nepal. Jeevan rahada pani, jeevan pashchat pani. Garbai dekhi baliyo, u garb cement. Mero desh, mero Jagdamba cement. Swad jasto. Anar premium rice. परम्परा संस्कृति र मजबुती तिनको शक्ति त्रिशक्ति सिमेन्ट गुणस्तरीय प्लम्बिङको परपर्द नाम मार्बल नेपाल टेलिकमको 4G नै परफेक्ट छ नेपाल टेलिकम राष्ट्रको सञ्चार